Google AdSense मोनेटाइजेसन को लागि हामीले अप्लाई गर्दाखेरि adstxt फाइल इज नट फाउन्ड भन्ने प्रब्लम चाहिँ सो हुन्छ र यो प्रब्लमलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ Google को यो adstxt फाइल नट फाउन्ड अथवा नट फाउन्ड स्ट्याटस भन्ने प्रब्लम चाहिँ हामीले इजिली आफ्नो मोबाइल अथवा ल्यापटपबाट चाहिँ सल्भ गर्न सकिन्छ र बेसिकली यो adstxt फाइल चाहिँ के हो भन्ने कुरा पनि मैले चाहिँ तपाईहरुलाई यो भिडियोमा सिकाउने छु बेसिकली adtxt फाइल भनेको चाहिँ यो हाम्रो वेबसाइट र Google AdSense मा चाहिँ कनेक्ट गरेर एड शो गर्ने लिंक हो है सो यसमा हामीले adtxt फाइल लगाइसकेपछि चाहिँ हाम्रो वेबसाइटमा चाहिँ गुगलले चाहिँ क्राउड गर्छ त्यसैबाट चाहिँ हाम्रो वेबसाइटमा चाहिँ एड्स हुने काम गर्छ त्यसैले गर्दाखेरि यो चाहिँ हामीले अनिवार्य आफ्नो वेबसाइटमा लगाउनु पर्छ र यदि adtxt फाइल लगाएको छैन भने हामीले Google AdSense कोड लगाएको छ भने पनि काम गर्छ दुईवटा अप्सनमा हामीले एउटा मात्र अप्सनमा लगायो भने त्यो चाहिँ काम गर्छ सो मैले चाहिँ अलरेडी भिडियो पोस्ट गरिसकेको छु हाउ टु एड TxtStatusNotFound फाइल इन योर वर्डप्रेस वेबसाइट भनेर सो त्यो भिडियोलाई चाहिँ मस्ट वाच भन्न चाहन्छु यदि तपाईहरुले त्यो भिडियो हेर्नु छैन भने यो भिडियो हेर्नु भए पनि भन्दा पहिला त यो भिडियो सिर्फ वर्डप्रेस युजरको लागि हो यदि तपाईहरु चाहिँ ब्लगर युजर हुनुहुन्छ भने चाहिँ यो भिडियो नहेर्नु होला ब्लगर युजर हुनुहुन्छ भने चाहिँ तपाईहरुको अप्सन मेथड फरक हुन्छ त्यसैले गर्दाखेरि वर्डप्रेस युजर हो भने चाहिँ यो भिडियोलाई फुल वाच गर्नु होला र मैले तपाईहरुलाई वर्डप्रेसमा चाहिँ एकदमै इजी तरिकाले चाहिँ adtxt फाइल लगाउने तरिका सिकाएको छु सो भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट अनि शेयर गर्न नबिर्सनु होला त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो वेबसाइटमा जानु होला जुन तपाईहरुको लगइन पेज छ त्यसमा आइडी लगइन गरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो प्लगइनमा गएर चाहिँ तपाईहरुले चाहिँ adtxt म्यानेजर भन्ने एउटा एप्लिकेसनलाई चाहिँ सर्च गर्नुपर्ने हुन्छ adtxt म्यानेजर भन्ने प्लगइनलाई चाहिँ इन्स्टल गर्नुस् त्यसपछि बाट चाहिँ यसलाई चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ एक्टिभेट गरिसकेपछि चाहिँ तपाईहरुले सिम्पली यो प्लगइनलाई एक्टिभेट भइसकेपछि सेटिंग्समा जानु भए पनि हुन्छ नत्र भने चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ यहाँनेर एपियरेन्स अथवा यहाँ तल भनेको ठाउँमा म जानेर जान्छु त्यहाँनेर गएर चाहिँ तपाईहरुले क्लिक गर्नु होला र यहाँनेर चाहिँ गइसकेपछि चाहिँ तपाईहरुले चाहिँ adtxt फाइल लगाउनु पर्ने हुन्छ अब txt फाइल चाहिँ हामीले कहाँबाट ल्याउने त त्यसको लागि चाहिँ हामीले सबैभन्दा वेबसाइटमा जाने वेबसाइटमा गइ चाहिँ हाम्रो एरर आको अथवा त्यहाँनेर adtxt फाइल भन्ने यो लिंकलाई चाहिँ तपाईहरुले कपी गर्नुपर्ने हुन्छ जस्ट मैले पनि यहाँनेर वेबसाइटको त्यो लिंकलाई चाहिँ कपी गरेको छु र यसलाई चाहिँ सिम्पली म चाहिँ फेरि यता आएर चाहिँ पेस्ट गर्दिने छु र पेस्ट गरिसकेपछि चाहिँ अब मैले यसलाई के गर्ने भन्दाखेरि सेभ गर्दिने छु यहाँ तल सेभ भनेको अप्सनमा र अब चाहिँ यहाँनेर मेरो txt फाइल चाहिँ देखाएको छ र अब यो txt फाइल लोड हुनको लागि चाहिँ केही समय लाग्छ त्यसको लागि भनेर मैले सेभ गरिसकेपछि चाहिँ आफ्टर चाहिँ 1 to 3 आवर्स पछि चाहिँ म चेक गर्छु सो यो मेथडले चाहिँ 100% वर्क गर्छ सो तपाईहरुलाई यो भिडियो के कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट अनि शेयर गर्न नबिर्सनु होला